अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पठाउनु भएको लिखित जवाफको पूर्ण पाठ। मेरो सम्मानित अदालतप्रति उच्च सम्मान रहेको छ। न्यायपालिकाको स्वतन्त्रता र कानूनको शासन लोकतन्त्रका प्रमुख आधार स्तम्भ हुन्। हाम्रो संवैधानिक प्रणाली शक्ति पृथकीकरण एवं नियन्त्रण तथा सन्तुलनको सिद्धान्तमा आधारित छ। लोकतन्त्र विधिको शासन तथा स्वतन्त्र न्यायपालिकाको लागि 5 दशक भन्दा लामो समयदेखि सङ्घर्ष गरेको मैले न्यायपालिकाको सम्मान कम हुने कार्य गरेँ भनी कल्पना गर्नु समेत दुराग्रहपूर्ण छ। अदालतबाट भएका फैसला तथा आदेशको म तथा मैले नेतृत्व गरेको सरकारबाट सदैव सम्मान र कार्यान्वयन भइरहेको छ। सर्वोच्च अदालतले गरेका संविधान र कानूनको व्याख्या पूर्णतः पालना र कार्यान्वयन भएका छन्। सम्मानित अदालतबाट न्याय सम्पादनको क्रममा हुने काम कारबाहीमा कुनै अवरोध गरिएको छैन। कुनै फैसला वा आदेशको अवज्ञा गरिएको भन्ने दाबी निवेदकले लिन सकेको अवस्था छैन। नेपालको संविधानको धारा 16 ले सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 17 ले स्वतन्त्रताको हक, धारा 18 ले समानताको हक तथा धारा 20 ले न्याय सम्बन्धी हकको प्रत्याभूति गरेको छ। उक्त हकहरूको सम्मान गर्दै प्रत्येक नागरिकले मौलिक हकको कार्यान्वयन गर्न, कानूनले प्रदान गरेको अधिकारको पालना गर्न कुनै बन्देज लगाइएको अवस्था छैन। तसर्थ संविधानद्वारा प्रदत्त मौलिक हकमा अतिक्रमण हुने गरी अभिव्यक्ति दिइएको भन्ने दाबी निराधार तथा असान्दर्भिक छ। सस्तो लोकप्रियताका लागि प्रधानमन्त्रीलाई प्रत्यर्थी कायम गरी मुद्दा गर्ने क्रममा जुन आम प्रचलन देखिन्छ त्यसमा भने नियन्त्रण हुन जरुरी देखिन्छ। हुँदै नभएको वा एक अर्थमा बोलेको कुरा वा शब्दलाई अर्को अर्थ लगाई बङ्ग्याई अदालतको अवहेलना जस्तो व्यक्तिगत दायित्वको मुद्दा दायर गर्नु आफैमा अत्यन्त आपत्तिजनक छ। नेपालको संविधानको धारा 128 को उपधारा 4 बमोजिम न्याय सम्पादनमा अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा मात्र सम्मानित अदालतबाट अदालतको अवहेलनामा कारबाही हुने हो। निवेदन दाबीमा मबाट न्याय सम्पादनमा अवरोध गरेको वा अदालतको आदेशको अवज्ञा गरेको भन्ने उल्लेखसम्म छैन। मैले मिति 2077-10-9 मा नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यकर्ता भेलामा सम्मानित सर्वोच्च अदालतमा मैले पेश गरेको लिखित जवाब सम्बन्धमा आफ्नो भनाइ राखेको हुँ र त्यसमा बोलिएका केही शब्द तथा वाक्य उल्लेख गरी पूरा शब्द तथा वाक्यलाई नहेरी मुद्दा चलाउन पाइन्छ कि भनी मनपरी ढङ्गले बीचबाट शब्द निकाली फुलबुट्टा भरी प्रस्तुत निवेदन गरेको देखिन्छ। तसर्थ निवेदन दाबी नै दूषित छ। कुनै पनि वक्ताको पूरा वक्तव्यलाई आधार बनाई त्यसको शब्द वा आशयको अर्थ निकाल्नुपर्छ। आफू अनुकूल शब्द वा वाक्यको अर्थ मात्र लगाउन खोजेमा त्यसबाट वक्ताको वक्तव्यको वास्तविक आशय फेला पर्दैन। वास्तविक आशय फेला नपारी आफू खुसी अर्थ लगाई दायर निवेदन न्याय प्राप्तिको उद्देश्यका लागि नभई अन्य आशयबाट प्रेरित भएको स्पष्ट हुन्छ। न्याय प्रशासन ऐन 2073 को दफा 2 को खण्ड क ले अदालत भन्नाले सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतलाई सम्झनुपर्छ भनी परिभाषा गरेको छ। कानून व्यवसाय अर्थात् वकालत पेशा एउटा स्वतन्त्र तथा मर्यादित पेशा भएको र अदालतको काम कारबाहीमा कानून व्यवसायको आवश्यकता अनिवार्य जस्तै मानिन्छ। आफ्नो पेशाको मर्यादा राख्ने कार्य गर्नु स्वयं कानून व्यवसायको नै कर्तव्य हो। नेपालको संविधानको धारा 20 को उपधारा 2 को स्पष्टीकरणमा कुनै अड्डा अदालतमा कुनै व्यक्तिको प्रतिनिधित्व गर्न कानूनको अधिकार दिएको व्यक्ति सम्झनु पर्ने गरी कानून व्यवसायको परिभाषा गरिएको छ। कानून व्यवसायका सम्बन्धमा छुट्टै विशेष कानून अर्थात् नेपाल कानून व्यवसाय परिषद ऐन 2050 कार्यान्वयनमा रहेको छ। स्वतन्त्र पेशाका रूपमा रहेको कानून व्यवसायबाट अदालतमा हुने बहस पैरवी तथा न्याय सम्पादनमा कुनै बाधा अवरोध मबाट कहिल्यै भएको छैन र हुने पनि छैन। निवेदकले अप्रासङ्गिक विषय जोडी अदालतको अवहेलना भएको भनी दायर निवेदन कानून सम्मत छैन। म 5 दशकदेखि विधिको शासन, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायपालिका र मानवाधिकार समतामूलक समाजको पक्षमा उभिँदै 14 वर्ष जेलमा बसेको व्यक्ति हुँ।
म सत्यसँग नलड्ने र शक्तिसँग नझुक्ने सिद्धान्तमा अडिग छु। पहिलो संविधान सभाको कार्यकालमा म संविधान सभाको सदस्य थिइन, तथापि उक्त संविधान सभामा गठित संविधान र कानूनको व्यवस्था सम्बन्धी तत्कालीन न्यायिक समितिबाट अदालत तथा न्यायपालिकाको स्वतन्त्रताको हनन हुने गरी बहुमतको नाममा हुन गएको निर्णयप्रति आफ्नो तहबाट सशक्त विरोध गरी सम्मानित अदालतको स्वतन्त्रता तथा न्यायिक निष्पक्षता तथा विधिको शासन कायम राख्नुपर्छ भन्ने पक्षमा पहल गरेको थिएँ। म पदमा हुँदा वा नहुँदा न्यायपालिकाको स्वतन्त्रता र गरिमाको पक्षमा दृढताका साथ उभिरहेको छु र उभिरहनेछु। दोस्रो संविधान सभामा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट उक्त राजनीतिक दलको संसदीय दलको नेताको हैसियतले सम्मानित सर्वोच्च अदालत, अरू अदालत तथा न्यायिक अङ्गलाई स्वतन्त्र, निष्पक्ष, सक्षम बनाई स्वतन्त्र न्यायपालिकाको संरक्षण गर्न सकिएमा मात्र हाम्रो लोकतन्त्र सफल हुने विश्वासका साथ सोका लागि महत्त्वपूर्ण र प्रभावकारी भूमिका निर्वाह गरेको हुँ। अदालतको अवहेलना गर्ने, अवहेलना जन्य अभिव्यक्ति दिने कुनै कार्य मबाट भएको थिएन, छैन र हुने छैन भन्ने सम्बन्धमा सम्मानित अदालत समक्ष स्पष्ट पार्न चाहन्छु। न्यायपालिकाको स्वतन्त्रता विधिको शासनको पक्षमा दशकौं लडी संवैधानिक विधि र कानूनी प्रक्रियाबाटै मुलुकको प्रधानमन्त्रीमा निर्वाचित भई कार्य गरिरहेको राजनैतिक व्यक्तिबाट अदालतको अवहेलना हुने कार्य भएको भनी दायर निवेदन नै अनुचित तथा पूर्वाग्रहपूर्ण छ। निवेदकले संविधान र कानून विपरीत अदालत र इजलासमा पक्षीय न्यायाधीश, कानून व्यवसायी र इजलासमा कार्यरत कानूनकर्मीलाई अपमान गरेको भनी गर्नुभएका विषय समेत त्यसमा आधारित छैन। मैले राजनीतिक कार्यक्रममा आफ्ना विचार व्यक्त गर्दा सम्मानित अदालत, सम्माननीय प्रधान न्यायाधीश, माननीय न्यायाधीशहरू तथा अदालतमा न्याय सम्पादनका लागि कार्यरत कर्मचारी एवं कानून व्यवसायी प्रति कुनै लालछना लगाएको छैन। मेरो सिफारिसमा सम्माननीय राष्ट्रपतिबाट मिति 2077-9/5 मा प्रतिनिधि सभा विघटन भई मिति 2078 वैशाख 17 र 27 मा आम निर्वाचन हुने गरी मिति तोकिसकेको अवस्थामा प्रतिनिधि सभाको विघटन विरुद्ध प्रस्तुत निवेदकहरूबाट सम्मानित अदालतमा रिट नम्बर 2077 WC 0031 सहित 13 वटा निवेदन दायर भएकोमा 10 वटा निवेदनमा मलाई प्रत्यर्थी कायम गरिएको अवस्था छ। यस सम्बन्धमा मेरा नाममा म्याद तामेल भई मैले आफूले भन्नुपर्ने विषयका सम्बन्धमा सार्वजनिक रूपमा जानकारी गराउने र त्यसका पक्षमा विचार अभिव्यक्ति दिनु स्वाभाविक हो। मैले सम्मानित अदालतबाट हुने न्याय सम्पादनका कार्यलाई असर गर्ने गरी कुनै कार्य गरेको छैन। सम्मानित अदालतबाट हुने कार्यका विषयमा अन्य केही व्यक्तिहरूले सार्वजनिक रूपमा अभिव्यक्ति दिए जस्तो यो यस्तो हुनुपर्छ, नभए आन्दोलन गर्छु, कसैलाई कारबाही गर्छु जस्ता दबावमूलक र निन्दनीय शब्द प्रयोग गरेको छैन। स्वतन्त्र न्यायपालिका प्रतिको विश्वासले मलाई त्यसो गर्न दिँदैन। रिट निवेदकले हुँदै नभएको विषय र अप्रासङ्गिक कानूनी व्यवस्था उल्लेख गरी अदालतलाई भ्रमित गर्ने गरी रिट निवेदन पेश गरेको स्पष्ट देखिन्छ। नेपाल कानून व्यवसाय परिषद ऐन 2050 को दफा 22 र दफा 24 को अवस्था के कसरी आकर्षित भयो कहीँ कतै उल्लेखसम्म नगरी सो कानूनको उल्लेख गरिएको छ। यस्ता तथ्यहीन र केवल चर्चामा आउने उद्देश्यले दायर गरिने निवेदनले देशको कार्यकारी प्रमुखको समय खेर जाने मात्र होइन, सम्मानित अदालतको अमूल्य समय समेत खेर जान्छ। नागरिकका हक अधिकारसँग जोडिएका अन्य मुद्दामा खर्चिनुपर्ने सम्मानित अदालतको समय र स्रोत यस्ता मुद्दामा खर्च हुन जाँदा न्याय सम्पादनमा प्रतिकूल प्रभाव पर्दछ। मलाई विपक्षी बनाई दायर भएका मुद्दामा लिखित जवाब प्रस्तुतकर्ताले मैले मुद्दा जित्छु, मैले मुद्दा जित्ने आधार यस्ता छन् भन्न नपाउने हुँदैन। यो स्वाभाविक मानिन्छ। मुद्दामा बहस गर्ने विद्वान कानून व्यवसायबाट समेत सोही आत्मविश्वासका साथ बहस हुने हो। त्यसैले कुनै मुद्दाको पक्षले मुद्दाको सम्बन्धमा व्यक्त गरेको कुरालाई अदालतको अवहेलनाको विषय बनाउन मिल्दैन। मैले कुनै खास कानून व्यवसायको नाम लिएर न कुनै वक्तव्य दिएको छु, न त कुनै कानून व्यवसायलाई बहस नगर्न वा न्याय सम्पादनमा अवरोध गरेको छु।
मैले जहिले पनि आदरार्थी भाषाको प्रयोग गरेको छु। प्रस्तुत मुद्दाको कुनै प्रयोजन नदेखिँदा मबाट अदालतको अवहेलना भएको भन्ने दाबी नै अनुचित र खारेजभागी छ। अत माथि उल्लेखित मुद्दा प्रमाणको आधारमा प्रस्तुत निवेदन खारेज गरी पाउन सम्मानित अदालत समक्ष सादर अनुरोध गर्दछु। मुद्दाको सुनवाईको क्रममा उपस्थित हुनुहुने सरकारी वकिल तथा अन्य कानून व्यवसायको बहस जिकिर समेतलाई यस लिखित जवाबको अभिन्न अङ्ग मानि पाऊ। लिखित जवाब प्रस्तुतकर्ता केपी शर्मा ओली, प्रधानमन्त्री। इति सम्बत 2077 साल फागुन महिना 6 गते रोज 5 शुभम।